नमस्कार। पीसीआर परीक्षणको शुल्क घटाउनु नै थियो त किन परीक्षणको मूल्य सुन्दै अत्तालिनु पर्ने अवस्था सिर्जना गर्यो लोकतान्त्रिक गणतन्त्र नेपालको 2/3 नजिकको कम्युनिस्ट सरकारले? जनताको सरकार भन्ने कम्युनिस्टहरूले दलाल र पुँजीपतिको सरकार हो कि भन्ने भान हुने गरी किन कोरोना परीक्षणमै ब्रोइलर कुखुराको मासुको मूल्य घटाए जसरी पीसीआर परीक्षणको मूल्य घटाइरहनु पर्यो? कोरोना नियन्त्रण तथा रोकथामका लागि निजी अस्पतालसँगको सहकार्य गरेको सरकारलाई अन्ततः त्यही निजी क्षेत्रले निल्नु र ओकल्नुको अवस्थामा पुर्यायो। यही बीचमा निजी क्षेत्रले सरकारले तोकेको 4400 शुल्कको व्यवस्था गर्दै 2500 मै पीसीआर परीक्षण गर्न थालेपछि सरकार र विभागीय मन्त्रालयलाई रिङ्गाटा लाग्नु स्वाभाविकै हो। परिणामस्वरूप 2000 मा पीसीआर परीक्षण गराउनु भनी निसङ्कोच निर्देशन दिई छाडे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ताले। यदि 2000 मा पीसीआर परीक्षण गर्न सकिने रहेछ भने किन 15000 सम्म मूल्य तोक्यो त सरकारले? हुन त जनताका लागि निशुल्क परीक्षण गरिएकाले पनि होला ठेकेदार, कमिसन खोर अनि व्यापारीले जति असुले पनि कसलाई के मतलब, तैचुप मैचुप बस्छन् भन्ने सरकारी आकलन होला। तर विडम्बना प्रति परीक्षणमा 13000 देखि 2500 सम्म असुली रहेर गरेको यो बीचको अनियमितताको छानबिन गर्ने कि नगर्ने, या छानबिन गर्न पाउने कि नपाउने, कि सरकारी काम कहिले जाला घाम भन्ने झैँ गरी हामी कानमा तेल हालेर बस्ने? हुन त विश्वभर अस्वीकृत भएको आरडीटी परीक्षणमा सरकारले अर्बौं खर्च गर्दै अन्ततः आरडीटी परीक्षण नै बन्द गर्यो। सायद अब पालो आएको होला पीसीआर टेस्टको। होइन भने प्रयोगशाला पछि किन परीक्षणको मूल्य फरक? विभागीय मन्त्रालय कोरोना परीक्षणको नाममा दैनिक नयाँ फन्डा झिक्दै अघि बढिरहेको छ। प्रारम्भमै ओम्नी समूहलाई स्वास्थ्य सामग्री खरिद गर्न दिँदा विवादित बनेको मन्त्रालयको काम र कारबाही र कमाउ धन्दाकै कारण ओम्नी समूह 1 वर्षका लागि कालो सूचीमा परेको छ। मन्त्रालयले दोस्रो पटक G2G मार्फत नेपाली सेनालाई जिम्मा दिएर स्वास्थ्य सामग्री र परीक्षण किटहरू नेपाल ल्याएको थियो। त्यस बेला पनि पीसीआर परीक्षणको मूल्य बढै थियो, तर 81 कसरी 2000 मा पीसीआर टेस्ट गर्न सक्ने अवस्थामा सरकार पुग्यो त? यो प्रश्न अनुत्तरित नै रहेको छ। तर पनि यस बीचमा भएको घोटाला कसले भरपाई गर्छ? कि राज्य कोषको दोहन जसले गरे पनि हुन्छ? आम जनताले सरकारसँग जवाब मागिरहेकै छन्। यो त अचाग्ली भयो, अन्याय भयो अनि चरम सरकारी ढुकुटीको दुरुपयोग भयो भन्नका खातिर हामीले यो प्रसङ्ग कोट्याएका हौँ। हामी निरन्तर रूपमा सरकारलाई झकझक्याउन बाध्य छौँ। पीसीआर परीक्षणका नाममा सरकारी ढुकुटीमाथि भएको ब्रह्मलुटको पर्दाफास गर्नका लागि। अझ विडम्बना, त्यो सरकारी परीक्षण पनि केवल हुने खाने पावरवाला र पैसावालाका लागि मात्रै हो। अन्यले त कहाँ परीक्षण र उपचार पाउन सक्छन् हाम्रो नेपालमा? नभए अस्पतालको गेटमा पुर्याइएका बिरामीलाई कोरोनाको बहानाका कारण फिर्ता पठाउने सरकारी संयन्त्र किन केही बोल्दैन? पीसीआर परीक्षणमा भएको ब्रह्मलुटका बारेमा यो प्रश्न अनुत्तरित रहेको छ। हाम्रो उद्देश्य जनताका समस्यालाई जस्ताको तस्तै सम्बन्धित निकायसम्म पुर्याउनु नै हो। गत साता हामीले कार्यक्रम मार्फत निजी र सरकारी बीच किन पीसीआर परीक्षणको मूल्यमा फरक भनी खबरदारी गरेका थियौँ। सायद सुन्ने र हेर्ने संयन्त्र पनि सरकारसँग रहेछ भन्ने हामीलाई पीसीआर टेस्टको मूल्य घटेपछि भान भएको छ। तर हामी यतिमै चुप बस्नेवाला छैनौँ र चुप बस्दैनौँ पनि। अर्बको घोटाला स्पष्ट रूपमा गणितीय तथ्याङ्कमा देखिँदा समेत सरकार मौन बस्नुलाई के भन्ने? हामी यसको जवाब निरन्तर कार्यक्रम मार्फत खोजि नै रहनेछौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। बढी रिस्क भनेको चाहिँ पेसेन्टलाई हामीले आइसोलेट गर्छौँ र कम रिस्क भएको पेसेन्टलाई हामीले चाहिँ नर्मल इमर्जेन्सी सर्भिसभित्र
राखेर चाहिँ प्रोसेस सुरु गर्छौँ। मलाई लक्षण देखिने बित्तिकै बसेको मलाई माइनर लक्षणहरू जस्तै रुगा खोकी अनि ज्वरो मात्र देखियो। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना उपचारमा क्रियाशील देशभरका अस्पतालबारेको रिपोर्ट 204 बेड छुट्याएर कोरोनाको उपचारमा सरकारका लागि सहयोगी बनेको चितवन मेडिकल कलेजको उपचार सेवा शिक्षासँगै उपचाररत सङ्क्रमितहरूसँगको कुराकानी, कोरोना जितेका चिकित्सकको सचेतनामूलक भिडियो सन्देशसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, विगतमा निजी अस्पतालले कोरोना सङ्क्रमितलाई मात्रै होइनन् सम्भावित लक्षण देखिएकालाई नै उपचार गर्न मानेनन् भन्ने आरोप लाग्थ्यो। यो आरोप मेडिकल कलेजको हकमा समेत उस्तै थियो। तर अहिले अवस्था फेरिएको छ। कोरोना रोकथामको आह्वानलाई आत्मसात गर्दै देशभरका 100 भन्दा बढी अस्पताल तथा मेडिकल कलेजले कोभिड-19 का सङ्क्रमितको उपचारमा खटिएर सरकारलाई सहयोग गरिरहेका छन्। हेरौँ यो रिपोर्ट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2076 साल चैत्र 8 गते कोरोना भाइरस कोभिड-19 सम्बन्धित उपचारका लागि 100 भन्दा बढी अस्पताल तोकेको थियो, जसमा प्रदेशगत, जिल्लागत र निजी मेडिकल कलेजहरू रहेका थिए। सरकारले तोके बमोजिम नै विभिन्न अस्पतालहरूले कोरोना सङ्क्रमितको उपचार गरिरहेका छन्, जसअनुसार उपत्यकाभित्र 6 वटा अस्पताल रहेका छन्। त्यसरी नै हब अस्पताल 25, प्रदेश स्तरमा 14 वटा र जिल्ला स्तरमा 63 वटा अस्पताललाई कोरोनाको बिरामीको उपचार गर्नको लागि निर्देशन दिए बमोजिम हालसम्म उपचार गरिरहेका छन्। उपत्यकाभित्रका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन अस्पताल, आर्मी अस्पताल, बेड, आयुर्वेद रिसर्च सेन्टर र सशस्त्र प्रहरी अस्पताल छुट्याइएको छ। त्यसरी नै हब अस्पतालका रूपमा प्रदेश 1 मा 3, प्रदेश 2 मा 2, बागमती प्रदेशमा 8, गण्डकी प्रदेशमा 2 वटा हब अस्पताललाई निर्देशन दिए बमोजिम कोभिडको उपचार भइरहेको छ। त्यसै गरी प्रदेश 5 मा 4, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिममा 3 वटा अस्पताल हब अस्पतालका रूपमा रहेका छन्। प्रदेशगत रूपमा सरकारले हब अस्पताललाई कोरोनाको उपचार गर्न निर्देशन दिएको छ, जसअनुसार प्रदेश 1 मा मेची र उदयपुर अस्पताल, प्रदेश 2 मा जनकपुर र बारा अस्पतालले कोरोनाको बिरामीको उपचार गर्नेछन्। बागमती प्रदेशमा भरतपुर र सिन्धुली, गण्डकी प्रदेशमा धौलागिरी र गोरखा, प्रदेश 5 मा लुम्बिनी र तम्घा अस्पताल रहेका छन्। त्यसै गरी कर्णाली प्रदेशमा सुर्खेत र दैलेख अस्पताल रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा सेती र महाकाली अस्पताल रहेका छन्। देशभरका जम्मा 63 वटा जिल्ला अस्पतालहरूले कोभिड-19 अस्पतालका रूपमा आफूलाई रूपान्तरण गरी स्वास्थ्य सेवा प्रदान गरेका छन्, जसमध्ये प्रदेश 1 मा 13 जिल्ला अस्पताल, प्रदेश 2 मा 5 जिल्ला अस्पताल, बागमती प्रदेशमा 10 अस्पताल, गण्डकी प्रदेशमा 10 अस्पताल, प्रदेश 5 मा जिल्ला स्तरीय 9 जिल्ला अस्पताल, कर्णाली प्रदेशमा 8 अस्पताल र सुदूरपश्चिम प्रदेशमा 8 जिल्ला अस्पताललाई कोभिड अस्पतालका रूपमा परिणत गरी सरकारले कोरोनाको उपचार गरिरहेको छ। देशभर कोरोनाको सङ्क्रमण बढ्दै गएसँगै सरकारले निजी क्षेत्रका मेडिकल कलेज तथा प्रतिष्ठानलाई पनि कोरोना रोकथाम तथा नियन्त्रणमा सहभागी गराई कोरोनाको उपचारका लागि आग्रह गरेसँगै देशभर सञ्चालनमा रहेका 20 वटा मेडिकल कलेजले पनि कोरोना सङ्क्रमितको उपचार गर्दै आइरहेका छन्। हालसम्ममा देशभरको प्रयोगशालामा गरिएको परीक्षणमा 55,329 जना सङ्क्रमित भेटिएका छन् भने 39,576 जना उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै सक्रिय सङ्क्रमितको सङ्ख्या 15,393 रहेको छ। 345 जनाको कोरोनाका कारणले मृत्यु भएको छ। हालसम्म 8,51,405 जनाको PCR परीक्षण गरिएका मध्ये होम आइसोलेसनमा 7,275, संस्थागत आइसोलेसनमा 8,118 र क्वारेन्टिनमा 6,892 जना भएका छन्। स्वास्थ्यकर्मी जुनसुकै रोगलाई पनि परास्त गर्न अग्र मोर्चामा हुन्छन्। आफू जोखिम सहेर भए पनि बिरामी बचाउनका लागि पर्छन् भन्ने उदाहरण अहिले देशभरका चिकित्सक र नर्सले प्रस्तुत गरिरहेका छन्। सरकारको आग्रहलाई सहर्ष स्वीकार्दै निजी अस्पताल र त्यहाँ कार्यरत नर्स अनि चिकित्सकले खेलेको भूमिका सकारात्मक छ। यस्ता पेसाकर्मीलाई
हतोत्साहित होइन, तपाईँ हामी सबैले हौसला प्रदान गरौँ। अब कार्यक्रमको अर्को विषय, चितवन मेडिकल कलेज देशको मध्यभाग अर्थात् भरतपुरमा अवस्थित रहेर निजी क्षेत्रबाट देशकै धेरै अति विशिष्ट उपचार सेवा दिँदै आएको एउटा अस्पताल। नेपालमा कोरोना सङ्क्रमण विस्तार भएदेखि नै कोभिड-19 को छुट्टै अस्पताल आवश्यक छ भन्ने सिएमसीले अहिले 204 बेड छुट्याएर कोभिड अस्पताल सेवा दिइरहेको छ। चितवन मेडिकल कलेजको उपचार सेवा, स्वास्थ्य कर्मीसँगै सङ्क्रमितसँग गरिएको कुराकानी समेटिएको यो विशेष रिपोर्ट अब हेरौँ। निजी अस्पताल र मेडिकल कलेजले कोरोना उपचार तथा रोकथाममा सहयोग गरेनन् भन्दै प्रचारबाजी भइरहँदा चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज यति बेला कोरोना भाइरस कोभिड-19 रोकथाम तथा उपचारका लागि अग्रमोर्चामा उभिएको छ। $750 यो अस्पतालका 204 बेड कोभिड-19 का बिरामीका लागि छुट्याइएको छ भने 59 वटा आइसियु र 5 वटा भेन्टिलेटर मार्फत कोरोना संक्रमितको उपचार भइरहेको छ। अहिले पनि उपचारका लागि 194 जना भर्ना भएको यो मेडिकल कलेजमा 111 जना उपचाररत छन्। उपचारका लागि 194 जना भर्ना भएको यो मेडिकल कलेजमा 111 जना अझै उपचाररत छन्। संक्रमित मध्ये 62 जनाको सफल उपचार भएको छ भने 11 जनाले उपचारकै क्रममा ज्यान गुमाएका छन्। अस्पतालले 1 जना कोरोना संक्रमितको एन्जियोप्लास्टी सहित 5 जनाको सफल अपरेसन समेत पूरा गरेको छ। आखिर कसरी हुन्छ त चितवन मेडिकल कलेज सिएमसीमा कोभिड-19 का बिरामीको उपचार? यो हो अस्पतालको ज्वरो क्लिनिक, जुन छुट्टै भवनमा सञ्चालित छ। यो अस्पतालले नेपालमा कोरोना भाइरसको संक्रमण पहिचान भएको चैत 11 पछिदेखि नै ज्वरो क्लिनिक सञ्चालन गर्दै आएको छ। यो अस्पतालको ज्वरो क्लिनिक, जुन छुट्टै भवनमा सञ्चालित छ अनि यसैको बाहिरपट्टि आरटीपीसीआर परीक्षणका लागि स्वाब सङ्कलनको काम हुन्छ, त्यो पनि स्वास्थ्य सावधानी सहित। भदौ 4 गतेबाट पीसीआर प्रयोगशाला सञ्चालनमा ल्याएको चितवन मेडिकल कलेजले अहिलेसम्म 3731 जनाको पीसीआर परीक्षण गरेको छ। यीमध्ये 3157 जनाको पीसीआर रिपोर्ट नेगेटिभ आउँदा 574 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब हामी अस्पतालमा जोखिम र गहन जिम्मेवारी बोकेको आकस्मिक कक्षतर्फ लाग्दैछौँ। यहाँ मिल्दोजुल्दो लक्षणका आधारमा सम्भावित जोखिममा रहेका बिरामीलाई अन्यलाई समस्यामा नपार्ने गरी छुट्टै स्थानमा राखेर उपचार सेवा दिइँदो रहेछ। जोखिम अत्यधिक भए पनि यो विभागले कोरोना रोकथाम र अन्य बिरामीमा संक्रमण विस्तार नहुने गरी जिम्मेवारी बोध सहितको सेवा प्रवाह गरिरहेको छ। यहाँको चाहिँ एउटा डिफाइन्ड रेस्पोन्सिबिलिटी हुन्छ। जस्तो यहाँ शङ्कास्पद बिरामीहरू आउनुहुन्छ अथवा अरू रोगबाट पनि आउनुहुन्छ, त्यसको लागि हामीले ट्रायज भन्ने सिस्टम हुन्छ। ट्रायज सिस्टमबाट त्यो चाहिँ इमिडिएट आइसोलेट गर्नुपर्ने छ कि छैन भनेर हेर्छौँ कि रिस्क स्ट्राटिफिकेसन भन्छ। लो रिस्क छ कि हाई रिस्क छ कि र रिस्क एकदम कम छ, त्यो क्याटेगोरीको हामीले चाहिँ हेर्छौँ। र बढी रिस्क भनेको चाहिँ पेसेन्टलाई हामीले आइसोलेट गर्छौँ र कम रिस्क भएको पेसेन्टलाई हामीले चाहिँ नर्मल इमर्जेन्सी सर्भिसभित्र राखेर चाहिँ प्रोसेस सुरु गर्छौँ। त्यसलाई युनिभर्सल प्रिकसन भनिन्छ, जुन मेथड्सहरू लगाएको जस्तो सबैले हामीले मास्क लगाएको हुन्छौँ अनि त्यसपछि फेस सिल्ड लगाएको हुन्छौँ र पेसेन्ट्सहरू बढी रिस्क भएको पेसेन्ट जस्तो रेस्पिरेटरी सिम्टम्सहरू भएको पेसेन्टमा बढी रिस्क हुन्छ। रेस्पिरेटरी सिम्टम्स देखिएको पेसेन्टले जुन एरोजल्सहरू निस्किन्छ, खोक्दाखेरि ड्रपलेट्सहरू निस्किन्छ, त्यसबाट बढी सर्न सक्छ भएको हुनाले चाहिँ त्यस्तो पेसेन्टलाई एउटा आइसोलेट गरिरहनु पर्ने जरुरत हुन्छ र त्यसको स्याम्पलहरू कलेक्सन गर्छौँ। यहाँबाट पीसीआर स्याम्पल कलेक्सन गर्छौँ र त्यसको रिपोर्ट चाहिँ हामीले चाहिँ आएपछि अनि फेरि रेस्पेक्टिभ डिपार्टमेन्ट्सहरूमा कहाँ राख्नुपर्छ त्यो अनुसार हामीले राख्छौँ। कोभिड वार्डमा जानुपर्ने हो या होइन
त्यस छुट्याउँछ अनि त्यसपछि चाहिँ अनि त्यसको उपचार त्यसरी नै हुन्छ। यो फ्रन्टलाइन डक्टर्सहरू छन्, नर्सेसहरू छन्, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जुन चाहिँ रात दिन काम गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ डेफिनेटली यो चाहिँ नेपालभरि नै होइन संसारभरि नै जस्तो कोभिडको पेन्डेमिक्स भएपछि स्वास्थ्य कर्मीहरू पनि आफैमा तपाईँ रिस्कमा परेको हुनाले चाहिँ यसमा रिस्क चाहिँ छ। यो चाहिँ तपाईँले भनेको कुरा सही नै हो। त्यो रिस्कलाई स्ट्रेटिफाई गर्नलाई हामीले चाहिँ ट्रेनिङ ओरिएन्टेसन दिएका छौँ र तपाईँको चाहिँ पिपिईहरू उपलब्ध गराएका छौँ। पिपिई लगाएर उहाँहरूले काम गर्नुहुन्छ र तपाईँले चाहिँ अझ कुनै यसमा अलि हेर्न पनि मिल्छ, जस्तो भित्र तपाईँले अलिकति खिच्न पनि मिल्छ। पिपिई लगाएर उहाँहरूले काम गर्नुहुन्छ। अनि अर्को चाहिँ तपाईँको ह्यान्ड हाइजिन भन्ने हुन्छ, जस्तै ह्यान्ड वास गर्ने तपाईँको चाहिँ वासहरू बेसिनहरू राखेका छौँ। अर्को चाहिँ तपाईँको सेनिटाइजर हुन्छ। सेनिटाइजर प्रत्येक प्रोसिडर गरेपछि सेनिटाइज गर्नुपर्ने हुन्छ। त्यो तपाईँलाई थाहा भएको कुरा, तर पनि म फेरि एकपल्ट रिपिट गर्न चाहन्छु त्यो कुराहरू चाहिँ। तथ्याङ्क अब हामीले चाहिँ यो हामीलाई त्यसको अनुभवको आधारमा के देखिन्छ भनेदेखि कोरोनाले जसरी संसारभरि पेन्डेमिक रूपमा चाहिँ जुन स्पिडमा यसको चाहिँ डिजिज फैलिराखेको थियो र नेपालको खास गरी हाम्रो छिमेकी देश भारतमा यो जुन क्रममा यो बढिरहेको थियो, मैले तपाईँ अगाडि पनि भनेको थिएँ र सार्क कन्ट्री चाहिँ हाम्रो लागि सार्क कन्ट्री खास गरी छिमेकी देशको चाहिँ इम्प्याक्ट बढी पर्छ यहाँ नेपालमा भनेको थिएँ। त्यस्तै गरी चाहिँ आज हामी त्यो 2-3 महिना अगाडिको कुरा सम्झेर हेर्दाखेरि चाहिँ हाम्रो अर्को इपिडेमियोलोजिकल लिङ्केजहरू हुन्छ। त्यो लिङ्केजहरूलाई हामीले ब्रेक गर्न सकेनौँ भनेदेखि हामी यो चाहिँ यो क्रम बढ्छ। तर जो इपिडेमियोलोजिकल साइकल हुन्छ एउटा, त्यो साइकललाई ब्रेक गर्ने हो यो अरू कुराहरू भनेको। ती कुराहरूलाई चाहिँ हामीले ध्यानमा राख्यौँ भने यसलाई चाहिँ हामी चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र त्यसैको आधारमा नै हामीले चाहिँ हाम्रो ट्रिटमेन्ट गाइडलाइन प्रोटोकलहरू बनाएको छौँ। त्यही ट्रिटमेन्ट गाइडलाइन र प्रोटोकलहरू फलो गरेर अनि ट्रिटमेन्ट गर्ने। हामी रात दिनै हामी यसको लागि चाहिँ काम गरिरहेका छौँ। सिफ्ट बनाएका छौँ र लो रिस्क एरिया जहाँ चाहिँ ओपिडीहरू छ, ओपिडीमा 7 दिनको ड्युटी रोस्टर हुन्छ। त्यो 7 दिन एकजना डक्टरको पालो पर्छ अनि 7 दिन अफमा बस्नुहुन्छ अनि अर्को 7 दिनपछि हामीले काम गर्छौँ भने इमर्जेन्सी जस्तो क्रिटिकल केयरहरूमा पनि हामीले चाहिँ अहिले सिफ्टहरू बनाएको छ। त्यो सिफ्ट अनुसार नै काम गर्नुहुन्छ। काउन्सिलिङ भनेको योभन्दा अगाडि चाहिँ जस्तो एउटा पेसेन्ट आयो भने मान्छेले बजारभरि हल्ला हुन्थ्यो होइन। अहिले हामीले दैनिक झन्डै 3 देखि 4 जना जति यहीँ तपाईँको चाहिँ केसहरू आइरहेको छ र हामीले कोभिड सस्पेक्टेड पेसेन्टहरू झन्डै 35 जना जति हामीले चाहिँ यहाँ चाहिँ अलि हेर्नुपर्ने होइन, त्यसलाई चाहिँ निगरानी गर्नुपर्ने पेसेन्टहरू 30 देखि 35 जना प्रत्येक दिन आउनुहुन्छ। र पहिला यो सिजनमा झन्डै 100 जना ट्रमा नन कोभिड पेसेन्टहरू झन्डै 80 देखि 100 जना पेसेन्ट यहाँ आउनुहुन्थ्यो भने अहिले हामीले जुन आइसोलेट गर्नुपर्ने पेसेन्टहरू छ, जहिले नै पेसेन्ट फुल भइरहेको छ आइसोलेसन एरिया जहाँ चाहिँ हामीले पेसेन्टहरू राखिरहेको छौँ। त्यस्तो अवस्थामा हामीले स्वास्थ्य कर्मीलाई के भनेका छौँ भनेदेखि यो डिजिजसँग चाहिँ डराएर हुँदैन र यसमा चाहिँ केही फ्याक्ट्सहरू छ, केही प्रिकसनहरू छ। खास गरी तपाईँलाई अघि मैले भने युनिभर्सल प्रिकसन, गाउन लाउनु पऱ्यो, ग्लोभ्स लाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो, फेस सिल्ड लाउनु पऱ्यो होइन। सकेसम्म तपाईँको चाहिँ खोकिरहेको बिरामीलाई चाहिँ बिरामीलाई पनि मास्क लाउनु भन्नु पऱ्यो, बिरामीको आफन्तलाई नि मास्क लाउनु भन्नु पऱ्यो, हात धुनु भन्नु पऱ्यो। त्यो कुराहरू चाहिँ जहिले पनि जारी नै छ। अहिले अरू बेला पनि कतिपय ठाउँमा सस्पेक्टेड पेसेन्ट्सहरू अरू हाइली सस्पेक्टेड डिजिजहरू हुन्छ, जस्तो त्यसमा पनि हामीले प्रिकसन गर्नै पर्थ्यो इन्फेक्सन कन्ट्रोलको लागि भनेदेखि यो चाहिँ अलि हाइली अब त्यो चाहिँ भिजिबल छैन होइन। त्यो एजेन्ट चाहिँ भिजिबल छैन, कहाँ छ कहाँ छैन। कुनै पेसेन्टहरूमा चाहिँ सिरियस खालको लक्षण नदेख्न पनि सक्छ। त्यो भएको हुनाले यसलाई चाहिँ यसमा प्रिकसन लिनुपर्ने। इभन तपाईँको स्वास्थ्यकर्मी मात्रै नभएर हाम्रो अरू सपोर्ट स्टाफलाई पनि हामीले फेस सिल्ड र गाउनहरू ड्रेसहरू उपलब्ध गराएको छौँ। जस्तो सपोर्ट स्टाफहरू हुन्छ नि, किन उहाँ पनि रिस्कमा हुनुहुन्छ। नट ओन्ली हेल्थ केयर प्रोभाइडर, उहाँ पनि टिममा हो। त्यो भएको हुनाले हामी सबैलाई चाहिँ हामीले यो चाहिँ प्रोटोकल फलो गर्छौँ। दिनमा चाहिँ यो लकडाउन नहुँदाखेरि चाहिँ 80 देखि 100 जना आउनुहुन्थ्यो भने लकडाउन अहिले पनि अब एक किसिमले पार्सियल अब अलिकति अब निश्चित मापदण्ड पुर्याएर खोल्ने कहिले चाहिँ अलिकति त्यस्तै छ। गभर्मेन्टको नोटिस अनुसार पनि तपाईँको यो पेसेन्टको फ्लो अलिकति तलमाथि पर्छ। त्यही अनुसार चाहिँ अहिले हामीले चाहिँ शङ्कास्पद पेसेन्ट फिभर क्लिनिक र यहाँ गएर हामीले 30-35 जना हेर्छौँ भनेदेखि टोटल पेसेन्टको सङ्ख्या बढीमा अहिले 70-75 जति हुन्छ र यदि लकडाउन नभयो भने 100 जना जति हुन्छ प्रत्येक दिन। PCR जाँचका क्रममा कोरोना सङ्क्रमण पुष्टि भएका अनि आकस्मिक कक्षमा आएपछि सङ्क्रमण देखेका बिरामीलाई राख्न अस्पतालले छुट्टै कोभिड वार्ड बनाएको छ। यहाँ सयौँको सङ्ख्यामा बिरामीहरू उपचाररत छन्। कतिपय बिरामी भर्खरै आएका छन् भने कतिपय कोरोना जितेर बाहिरिएका छन्। कतिपय अब छिट्टै कोरोना जित्छु भन्ने विश्वाससहित अस्पतालको बेडबाट घर फर्किने दिन
पुरिरहेका छन्। हामीले उपचारका क्रममा रहेका एकजना सङ्क्रमितसँग उनकै सहमतिमा केही टाढा बसेर कुराकानी गर्यौं। अस्पताल आउँदाको अवस्था, उपचार र कोरोना जित्ने आफ्नो आत्मबलबारे उपचाररत सङ्क्रमितले दिएको यो जानकारी पनि सुनौ। मलाई चाहिँ एकदमै खोकी थियो पहिला, अनि त्यो खोकीको कारणले गर्दाखेरि तल इमर्जेन्सीमा आइयो। इमर्जेन्सीमा आउँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अक्सिजन मलाई चाहियो, अक्सिजन लगाउनु पऱ्यो। अक्सिजन लगाउँदाखेरि 2 दिन मलाई तल इमर्जेन्सीको उसमा राखियो। त्यसपछि अनि मलाई यहाँ कोरोनाको त्यो चाहिँ सिम्टम देखियो। तल भन्नुभयो तिमी माथि वार्डमा जानुपर्छ। अनि त्यसपछि आज म 11 दिन जति भयो टोटल्ली यहाँ आएको चाहिँ। तल 2 दिन 3 दिन बसेँ। त्यही यही उसको कोरोनाको चाहिँ एन्टिबायोटिक इन्जेक्सनहरू 24 घन्टामा एकचोटि लगाउँदो रहेछ। उपचार भइरहेछ। अहिले धेरै राम्रो भएको छ। अब आज भोलिमा मेरो यो चेकअप हुन्छ अरे, यो पेपरहरू सबै चेकिङ गर्नुको लागि। अब कतिखेर आउनुहुन्छ डाक्टर साहब त्यो चेक गर्नु भन्नुभएको छ। एकदम ठिक छु म अहिले। अब यो सिम्टम अब के देखाउँछ यो उसले। जस्तै के भन्नुहुन्छ अन्यलाई चाहिँ, जस्तै एउटा त्रास छ बाहिर, आफूले केयर गर्यो, आत्मबल बलियो भन्यो भने चाहिँ, बनाइयो भने चाहिँ जित्न सक्छ भने अब त्यो त आफ्नो आत्मबल बलियो हुनु पऱ्यो। अब आफूलाई रोग त्यस्तो किसिमको समस्याहरू छन् भने त अब त्यो छुट्टै कुरो। मलाई चाहिँ त्यो किसिमको सिम्टमहरू केही पनि देखा परेन। म एकदम खुसी छु। अहिले एकदम राम्रो भएको छ मलाई। अब अरू चाहिँ अरूको यो कोरोनाको सिम्टमहरू नराम्रो देखिन्छ नि, त्यो चाहिँ मलाई भएन। त्यही भएर म चाहिँ अहिले खुसी छु। मेरो लागि म चाहिँ अब घर जान पाउँछु, यो खुसी लागेको छ। यो अस्पतालको उपचार सेवा राम्रो छ, त्यो पाउनु भयो तपाईँले। अरू बिरामी जस्तै गरी तपाईँलाई ट्रिटमेन्ट गरेर सेवा दिइरहेको छ नि, यहाँ कस्तो छ? एकदम राम्रो लागेको छ। यहाँ अब हस्पिटलमा चेकअप डाक्टर साहबहरू आइरहनुहुन्छ। कस्तो छ, के छ, तिमीलाई यो कोरोनाको सिम्टमहरू फरक देखिन्छ, त्यस्तो भयो भने म बताइहाल्नु भन्नुभएको छ। अहिले मलाई यो कोरोनाको पनि अब सबै डोजहरू कम्ती गर्दै अहिले चाहिँ म यहाँ त्यतिकै उसमा चाहिँ वेटिङमा बसेको छु। 14 दिन बस्नुपर्छ अरे डाक्टर साहब भन्नुभयो। अब आज 11-12 दिन भइहाल्यो। अब आज सबै चेक गर्नु भन्नुभएको छ। अनि त्यसपछि वडामा तपाईँलाई जान सक्नुहुन्छ। हो, सामान्य वार्डमा मात्र होइन, आइसियु र भेन्टिलेटरमा उपचार गराउँदा बाँच्छु होला भन्ने आश मारेका सङ्क्रमितहरू समेत यो अस्पतालबाट कोरोना जितेर फर्किएका छन्। आइसियु मात्रै होइन, भेन्टिलेटरको सहायता चाहिएका 6 जनाभन्दा बढी कोरोना सङ्क्रमित निकोफाईको सिएमसीको आइसियु र भेन्टिलेटरको उपचार सेवा कस्तो छ भन्ने जानकारी लिन हामी उतैतिर लाग्यौँ, जहाँ नर्स र चिकित्सकले सामान्य बिरामी जस्तै गरी कोरोना सङ्क्रमितलाई उपचार सेवा दिइरहेका थिए। यहाँ पुग्दा लाग्थ्यो कोरोना सङ्क्रमितलाई चिकित्सक र नर्सले छुँदैनन्, राम्रो उपचार सेवा पाइँदैन भन्ने टिका टिप्पणी सब गलत रहेछ। आवश्यक स्वास्थ्य सावधानी सहित यो वार्डमा 24 घण्टा बसेर उपचार सेवा दिइरहेका छन् चिकित्सक र नर्सहरूले। नर्स भन्दै थिए जोखिम भए पनि बिरामीको आत्मबल बलियो बनाउन र उनीहरूको स्याहारमा खट्नु हाम्रो पेसागत दायित्व हो। उपचारमा हामीले कोभिड र नन कोभिड भनेर कुनै भेदभाव गर्दैनौँ। कोभिडको सङ्क्रमण बढिरहँदा तपाईँले कोभिडकै बिरामीलाई राखेर चाहिँ ट्रिटमेन्ट गरिरहनु भएको छ नजिक भएर। कतिको गाह्रो छ, कसरी सेवा दिइरहनु भएको छ? तपाईँको नाम पनि
मेरो नाम चाहिँ सृजना वास्तोला, म चाहिँ यहाँको नर्सिङ अफिसर। अहिले चाहिँ म कोभिड आइसियु हेर्दैछु। अब कोभिडको बारेमा त सबैजनालाई जानकारी नै छ। अब कोभिड सर्ने चान्सेसहरू, रिस्कहरू छ भन्ने हामीलाई त्यो जानकारी नै भएको कुरा नै भयो। त्यस कारणले चाहिँ हामीले चाहिँ अब पेसेन्टको केयरमा चाहिँ हामीले कम्प्रोमाइज गर्ने कुरा चाहिँ भएन। कोभिडै भए पनि हामीले चाहिँ फुल पेसेन्टलाई चाहिँ केयरहरू प्रोभाइड गरेको छौँ। केयर प्रोभाइड गर्दा चाहिँ अब पिपीहरू लगाएर, गाउन, ग्लोभ्स, फेस सिल्ड, कभरअलहरू सबै लगाएर चाहिँ हामीले केयर गरिरहेछौँ। पेसेन्टहरूलाई चाहिँ केयर प्रोभाइड गरिरहेछौँ। अब रिस्क त भइ नै हाल्छ। रिस्क भइ पनि हामीले पेसेन्टलाई फुल केयर चाहिँ प्रोभाइड गरिरहेको छौँ। सीएमसीको आइसियु र भेन्टिलेटरको उपचार सेवाले चिकित्सक र नर्स साँच्चै जुन कुनै रोगीलाई पनि नयाँ जीवन दिलाउन अन्तिम समयसम्म प्रयासरत हुन्छन् भन्ने आभास गराउँथ्यो। आखिर यो उपचार सेवामा त्रास र भय छैन त? हामीले अति सघन कक्षका प्रमुख बसन्त गौलीसँग समेत कुराकानी गरेका छौँ। चितवन मेडिकल कलेजमा इमर्जेन्सीमा कुनै पनि बिरामी आयो भने, सस्पेक्टेड बिरामी आयो भने, या ज्वरो आएको या कोभिडको सिम्टम भएको बिरामी आयो भने चाहिँ इमर्जेन्सीमा हामीसँग अराउन्ड 20 बेड्स छ, जुनमा चाहिँ हामी राखेर कोभिडको परीक्षणको लागि पठाउँछौँ र इनिसियल म्यानेजमेन्ट त्यहाँ गर्छौँ आइसोलेट गरेर। त्यहाँमध्ये जो बिरामी नेगेटिभ आउँछ त्यसलाई चाहिँ हामीले आइसियु, एचडियु वार्डमा पठाउँछौँ र जो बिरामी त्यहाँबाट पोजिटिभ आउँछ त्यसलाई चाहिँ कोभिड आइसियु, कोभिड वार्डमा पठाउँछौँ। यसरी त्यहाँबाट सुरुमा होल्डिङ हुन्छ, त्यसपछि सेपरेट हुन्छ पोजिटिभ र नेगेटिभ, र दुवैलाई सेपरेट ठाउँमा राखेर उपचार हुन्छ। र हाम्रो कोभिड आइसियु, कोभिड वार्डको लागि सेपरेट रेजिडेन्टहरू हुनुहुन्छ, सेपरेट डक्टरहरू हुनुहुन्छ, सेपरेट स्टाफहरू हुनुहुन्छ, त्यहाँ सेपरेट भेन्टिलेटर, एभ्रिथिङ त्यो नर्मल अरू वार्डको जस्तै रेप्लिकेट गरेर कोभिडमा गरेको छ। हाम्रो कोभिड आइसियु, कोभिड हाई डेफिनेसन युनिट एचडियु, कोभिड वार्ड छ। त्यहाँ सिभियरिटी अनुसार माइल्डलाई वार्डमा, मोडरेटलाई एचडियुमा र सिभियरलाई आइसियुमा राख्छौँ। र त्यहाँ सेपरेट नर्सिङ अफिसर, सेपरेट डक्टर, सेपरेट सबै चिज छ। इसिजी गर्ने, एक्सरे गर्ने, अल्ट्रासाउन्ड गर्ने सबै सामान त्यहाँ हाम्रो सेपरेट चिज छ। र जसरी एउटा कोभिडको निमोनिया, एआरडिएस, हैन, मुटुको असर भएको, स्ट्रोक भएको, जति कोभिड रिलेटेड जे पनि समस्या हुन्छ हाम्रो अर्को आइसियु मानौँ न, नर्मल पहिला जस्तो आइसियु थियो त्यस्तै कोभिडको आइसियु भएको छ। र त्यहाँ सबै सर्भिस हुन्छ हाम्रो। र त्यहाँको लागि सेपरेट डक्टर त्यहीँ बसेर उपचार दिनुहुन्छ, नर्सिङ स्टाफ त्यहीँ बस्नुहुन्छ, प्रपर पिपी लगाएर त्यहाँ उपचार हुन्छ। चिकित्सकले नर्सले हेरेनन् भन्ने अवस्था छैन यहाँ। हेरेनन् भन्ने अवस्था हुने, नर्मल र त्यसमा फरक व्यवहार हुँदैन। 24 घन्टा त्यही नर्स बसेर त्यही डक्टर ड्युटी बसेरै कोभिडको बिरामी गरेपछि नहेर भन्ने कुरै भएन। 24 घन्टा त्यही नै बसेर हामी जे आवश्यक पर्छ, किन हामीले चाहिँ मुख्य चाहिँ कोभिडको सिरियस बिरामी, एसिम्टोमेटिक बिरामी भन्दा पनि सिरियस बिरामीमा धेरै ध्यान दिइरहेछौँ। त्यसको लागि उनीहरूले त 24 घन्टामा 24 घन्टै केही न केही ट्रिटमेन्ट चाहिरहेको हुन्छ। त्यसको लागि चाहिँ त्यही नर्सिङ अफिसर र डक्टरहरू 24 घन्टा अन ड्युटीमै बसेर जसरी अरू वार्डमा र आइसियुमा बस्छ त्यसरी नै उपचार गर्छ। सावधानी अपनाउँदै छुट्टै सुरक्षित वार्ड र उपचार कक्ष बनाउँदा सामान्य गल्तीले पनि सङ्क्रमणको जोखिम बढ्न सक्छ भन्ने मान्यता राख्ने चितवन मेडिकल कलेज सकभर कोभिड-19 को उपचारका लागि छुट्टै कोभिड अस्पताल सञ्चालन हुनुपर्ने अडानमा छ। आफ्नै अस्पताललाई समेत सरकारले आवश्यक ठानेमा कोभिड अस्पतालका रूपमा विकास गर्न दिने दाबी पनि अस्पताल प्रशासनले गर्दै आएको छ। अन्य बिरामी चिकित्सक र नर्ससँग घुलमिल नै नहुने गरी छुट्टै सुरक्षित उपचार सेवा प्रवाह गर्दै पनि यहाँ चिकित्सक नर्ससहित 93 कर्मचारी कोरोना सङ्क्रमित भएका छन्। उनीहरूमध्ये 25 जनाले कोरोना जितेका छन्, अन्य आइसोलेसनमा छन्। कोरोना सङ्क्रमित तथा सम्भावित जोखिमका हिसाबले फ्रन्टलाइनमा खटिने कर्मचारीलाई प्रोत्साहन स्वरूप भत्ताको समेत व्यवस्था गरेको छ अस्पताल प्रशासनले। कसरी यति धेरै कोरोना सङ्क्रमितको उपचार सम्भव बनायो त? राज्य, निजी अस्पताल अनि मेडिकल कलेजले कोरोना उपचार तथा रोकथाममा के कस्तो सहकार्य गर्नुपर्ने आवश्यकता छ? यसैबारे हामीले चितवन मेडिकल कलेजका अध्यक्ष तथा प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिशचन्द्र नेउपानेसँग संवाद गरेका छौँ। उनी यसो भन्छन्। यस्तो सब हामीले जस्तै चितवन मेडिकल कलेज हामीले जतिखेर स्थापना गऱ्यौँ, हाम्रो उद्देश्य नै के थियो भने चितवनका प्लस चितवनका वरिपरिका सबै बिरामीहरूलाई एउटा राम्रो सुविधा दिने, अलिकति चाहिँ हुन्छ नि स्पेसलाइज विशेषज्ञ सेवा दिने र सुलभ सुविधा दिने भन्ने हिसाबमा यो मेडिकल कलेज सुरु गरेको हो।
किनभने मेडिकल कलेजको एउटा उद्देश्य कस्तो हुन्छ भने हामीसँग जो बिरामीहरू गरिब बिरामीहरू पनि हुन्छन् उनीहरूलाई पनि हामीले एउटा सब्सिडाइज गरेर ट्रिटमेन्ट गर्न पाइन्छ। बिरामीहरू विद्यार्थीहरूसँग पैसा लिएर हामी चाहिँ बिरामीको पैसामा चाहिँ अलिकति सस्तो गर्न पाइन्छ भन्ने हिसाबमा यो मेडिकल कलेज टिचिङ हस्पिटल सुरु गरेको र मलाई चाहिँ कोभिडको बेलामा पनि हामीले जुन एउटा योगदान गरेका छौँ जनताहरूको लागि त्यो चाहिँ मेरो लागि आफ्नो चितवन मेडिकल कलेजको लागि चाहिँ एउटा राम्रो हामीले सेवा गर्न पाएका छौँ भन्ने लाग्छ। यसो खास कस्तो छ भने अहिलेसम्मको हिसाबमा हामी जस्तो जतिखेर लकडाउन भयो चैत 11 गते त्यतिखेर चाहिँ हामीलाई सरकारले के भन्यो भने एउटा फिभर क्लिनिक चलाउनु सबै मेडिकल कलेजहरूले भन्यो। हामीले फिभर क्लिनिक चलायौँ। फिभर क्लिनिक चाहिँ हामीले त्यति डे 1 देखि नै चलाएका छौँ र अहिले पनि मलाई चाहिँ चितवनमा करिब दिनको 5-7 जना 10 जना 20 जना जस्तो चाहिँ सधैँ ज्वरोको बिरामीहरू आइरहेको हुन्छ र त्यो फिभर क्लिनिक चाहिँ हाम्रो अहिले पनि कन्टिन्यू छ र सरकारले भनौँ त्यतिखेर कोभिडको बिरामीहरू बिस्तारै चितवनमा बढ्दै गयो अनि त्यसपछि मेडिकल कलेजहरूलाई तपाईँहरूले पनि मेडिकल कलेजमा पनि कोभिडको बिरामी राखेर उपचार गर्नुहोस् भन्ने खालको कुराहरू भयो। अनि त्यो भइसकेपछि हामीले उपचार गर्नको लागि हामीले लेभल 3 भन्ने थियो त्यतिखेर। अहिले त लेभल 1 लेभल 2 लेभल 3 भन्ने छैन। त्यो लेभल 3 भन्ने अस्पताल चाहिँ हामीले रिकग्निसन उहाँहरूले दिएपछि हामीले बिरामी भर्ना गर्न सुरु गऱ्यौँ साउन 32 गते। त्योभन्दा अगाडि पनि हामीसँग सम्पूर्ण कोभिडको सस्पेक्टेड बिरामीहरू थियो जुन स्टेज चाहिँ सबभन्दा गाह्रो थियो किनभने सबै बिरामी कोभिडको सस्पेक्टेड बिरामीहरू हुन्छ। कोभिड भन्ने पनि थाहा छैन। कोभिड भन्ने थाहा भयो भने हामीलाई के हुन्छ भने हामी त्यही अनुसार प्रिकसन लिएर जान्छौँ। हाम्रो स्टाफहरू त्यही अनुसार प्रिकसन लिएर उपचार गर्छन् होइन। त्यो पनि थाहा थिएन। त्यो बेलामा चाहिँ एकदमै अजिलो थियो। अहिले चाहिँ हामीलाई के छ भने अब त कोभिड भनेर हामीलाई डेडिकेटेड छ हाम्रो सेपरेट इन्टर्न्स राखेका छौँ सेपरेट बनाएको छौँ हामीले होइन। सेपरेट आइसियु बनाएको छौँ। अहिले त हामीले अर्को नयाँ एउटा आइसियु बनाउँछौँ नेगेटिभ सक्सन सहितको। त्यो भयो भने हामीलाई अलिकति स्टाफहरूलाई पनि कम्फर्टेबल हुन्छ काम गर्नको लागि र हामीलाई पनि कम्फर्टेबल हुन्छ किन हामीलाई म्यानेज गर्नको लागि पनि सजिलो हुन्छ। र अहिले सरकारसँग हामीले साउनको 32 गते एउटा कन्ट्याक्ट गरेर हामी चाहिँ कोभिड अस्पताल हामीले चलाउँछौँ र हामीले पनि आफैले निवेदन दिएर हामी चाहिँ सरकारलाई नै निवेदन दियौँ। हामीले स्वास्थ्य मन्त्रालयमा हामीले सायद दोस्रो अथवा तेस्रो निवेदन थियो हामीलाई पनि कोभिडको चाहिँ काम उपचार गर्ने पर्मिसन दिनुहोस् भनेपछि अनि उहाँहरूले दिनुभयो र हामीले कन्ट्याक्ट गरेर स्वास्थ्य मन्त्रालयसँग र अहिले चाहिँ हामीले कोभिडको उपचार चाहिँ दुईवटा हिसाबमा गरेका छौँ। एउटा चाहिँ कस्तो जस्तै कोही बिरामीहरू आयो म तपाईँलाई थोरै प्रोसेसै भनिदिन्छु। इमर्जेन्सीमा आयो त्यसलाई त कोभिड हो कि होइन थाहा हुँदैन भनेर सुरुमा आएको बिरामीलाई हामीले त्यहाँ चाहिँ आइसोलेसन भनेर राखेका छौँ। सस्पेक्टेड बिरामीको हामीले बेग्लै वार्ड बनाएको छौँ बेग्लै आइसियु पनि बनाएको छौँ। त्यहाँ राख्छौँ हामी पिसिआर गराउँछौँ सबै त्यस्तो बिरामीहरूलाई। पिसिआर हामी करिब बेलुका अथवा भोलिपल्ट बिहानसम्म रिपोर्ट आइपुग्छ। यदि पोजिटिभ आयो भने चाहिँ हामी कोभिड वार्डमा अथवा कोभिड आइसियुमा सार्छौँ भने नेगेटिभ आयो भने उसलाई आफ्नो जनरल वार्डमा पठाउँछौँ। हामीले त्यसरी गरेका छौँ इमर्जेन्सीबाट भने अरू कोही मान्छे कोभिड पोजिटिभ भइसक्यो कहीँबाट भने चाहिँ त्यो कोभिड बिरामी रिफर भयो भने हामीले डाइरेक्ट कोभिड वार्डमा भर्ना गर्छौँ अथवा कोभिड आइसियुमा भर्ना गर्छौँ। हामीले त्यसरी गरेका छौँ। अहिले 204वटा बेड चाहिँ हामीले कोभिडको लागि छुट्याएको छौँ। त्यसमध्ये धन्य 59वटा बेड चाहिँ आइसियुको लागि छ जुन चाहिँ मलाई चाहिँ अब एकदमै चिताउनुको लागि चाहिँ सफिसियन्ट बेडहरू छ। हुन त हामीसँग भेन्टिलेटर त्यति धेरै छैन किन जम्मा हामीसँग जम्मा 42वटा भेन्टिलेटर थियो त्यसमा पनि 5-6वटा बिग्रिया छ अहिले। अन्त हामीसँग जम्मा फङ्सनिङ चाहिँ 34वटा बेड भेन्टिलेटर छ। त्यो 34वटा भेन्टिलेटर मध्ये हामीले चाहिँ 5वटा भेन्टिलेटर चाहिँ आइसियु कोभिडको लागि सेपरेट राखेका छौँ र हामीले अर्को 30वटा भेन्टिलेटर चाहिँ आउँदैछ रोटरी क्लब अफ चितवन र हामीले मिलेर एउटा आइसियु प्रोजेक्ट बनाउँदैछौँ। त्यसको चाहिँ भेन्टिलेटर 30वटा भेन्टिलेटर आउँदैछ। त्यो आयो भने हामीलाई एकदम सजिलो हुन्छ। त्यसलाई चाहिँ अलिकति टाइम लागेको छ। अब मलाई चाहिँ 2-3 कुरा होला एउटा लकडाउनको कारणले होला अथवा चाहिँ इन्टरनेसनल फ्लाइटहरू थिएन त्यसले गर्दाखेरि पनि अलिकति ढिलो भएको छ। त्यो भइसकेपछि चाहिँ हामी चाहिँ के भन्छौँ भने चितवनमा एटलिस्ट चितवनको वरिपरिको जनताहरूलाई किन हाम्रो लेभलमा हामीसँग भनौँ 204वटा बेड हामीसँग छ अर्को मेडिकल कलेजसँग त्यस्तै होला भरतपुर अस्पतालसँग त्यस्तै छ भने र माइल्ड केसहरूलाई हामीले भर्ना गर्दैनौँ किन हामीले भर्ना गरेर मोडरेट र सिभियरलाई मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ मोडरेट र सिभियर बिरामीहरूको लागि चाहिँ चितवनमा मलाई चाहिँ कोभिडको उपचार गर्न चाहिँ हामी सक्षम हुन्छौँ जस्तो लाग्छ मलाई। अहिले चाहिँ हाम्रोमा मलाई चाहिँ आजको दिनमा हेर्ने भने 160जना बिरामी छ जस्तो लाग्छ मलाई कोभिडको होइन। त्यसमध्ये 15-16 जना चाहिँ आइसियुमा छ अहिले र अरू बिरामीहरू चाहिँ वार्डमा छन्। हाम्रोभन्दा पनि मेजर कुरा चाहिँ सरकारले गरिदिनु पर्थ्यो। हामी चाहिँ सरकारलाई अहिले पनि त्यो कुरा रिक्वेस्ट गर्छौँ। तर हामीले के गरेका छौँ म कुरा भन्छु भने सर्वप्रथम त हाम्रो डाक्टरहरू हाम्रो नर्सहरू हाम्रो सिस्टरहरू जति पनि हुनुहुन्छ अथवा जो मेडिकल म्यान पावरहरू हुनुहुन्छ म सबभन्दा पहिला त म तपाईँहरूको प्राइम टेलिभिजन मार्फतै म सबैलाई धन्यवाद दिन चाहन्छु किनभने मैले यहाँ गर्छु भनेर केही हुँदैन। मैले कोठामा बसेर प्लानिङ गरेर केही हुनेवाला छैन। त्यहाँ गएर मेन उपचार गर्ने त त्यो डक्टरले त्यो नर्सले नै हो। त्यो एटेन्डरले त्यहाँ पुछा लाउने मान्छेदेखि लिएर बिरामी सार्नेदेखि लिएर गार्डसम्म सबै भनौँ न सम्पूर्ण स्टाफहरूले नगरेको भए सायद हामीले केही पनि गर्न सक्दैनौँ। र म उहाँ सबभन्दा पहिला चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले के गरेका छौँ त भन्दाखेरि हामीले सम्पूर्ण कर्मचारीहरूलाई तपाईँहरू चाहिँ आफू सबभन्दा पहिला तपाईँहरू आफू सेफ हुनुहोस् अनि बल्ल बिरामीको कुरा गर्नुहोस् अनि बल्ल घरको कुरा गर्नुहोस्। हामीले त्यसरी भनेका छौँ किन आफै सेफ नभएर अरूलाई गर्छु भनेर भाषण गरेर केही फाइदा छैन किन यो पोलिटिक्स गरेर होइन यो चाहिँ बिरामी सेवा गर्ने कुरा पहिला आफू सेभ हुनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई सेभ गर्नलाई सम्पूर्ण चाहिने जति पनि चाहिने पिपिई छ हामी सबै उपलब्ध गराएको छौँ। प्लस हामीले के गर्छौँ भने कोभिड वार्डमा काम गर्ने सिस्टरहरूलाई अथवा डक्टरहरूलाई अथवा एटेन्डरहरूलाई सबैलाई हामीले के गर्छौँ भने कोभिडको भत्ता भनेर हामीले दिएका छौँ। त्यो हामीले मेडिकल कलेजले हामीले दिएका छौँ। जस्तो दिनको कोभिड आइसियुमा जसले काम गर्छ त्यसलाई दिनको 1000 रुपियाँ हामीले भत्ता दिएका छौँ। त्यसै कोभिड वार्डमा गर्नेलाई चाहिँ हामीले 750 दिएका छौँ भने
कोभिडको सस्पेक्टेड वार्डहरूमा जस्तो इमर्जेन्सीमा भयो सस्पेक्टेड वार्डमा ल्याबमा जस्तो पिसिआर ल्याब हाम्रो छ पिसिआर ल्याबमा गरेर चाहिँ हामीले दिनको 500 रुपियाँ भन्ने भत्ता हामी दिएका छौँ। त्यो भत्ताले केही हुने होइन, पैसाले केही गर्ने होइन, तर एउटा एटलिस्ट मोरालिटी सजिलो होस्, मान्छेलाई अलिकति होइन हुन्छ नि एउटा इन्करेजमेन्ट गर्नको लागि हाम्रो एउटा मोटिभेसनल होस् भन्ने हिसाबमा हामीले गरेका हौँ। र हाम्रो स्टाफहरूले गरेका छन्, म चाहिँ उहाँहरूलाई एकदमै विशेष साँच्चै नै धन्यवाद दिन चाहन्छु। हामीले यसो गरेका छौँ, हामीले चाहिँ नि खास यस्तो छ, म तपाईँलाई भन्छु, मैले चाहिँ सुरुदेखि नै म के भन्दै आएको थिएँ भने सरकारसँग, यहाँको लोकल अथोरिटीहरूसँग, यहाँको प्रशासनसँग, यहाँको पोलिटिकल मान्छेहरूसँग सबैसँग मैले के भनेको भने कोभिडको अस्पताल बेग्लै हुनुपर्छ, यो चाहिँ नि दुनियाँमा प्रुभन भइसकेको कुरा हो भनेर हामीले भनेका थियौँ। तर कसैले टेरेन, सरकारले पनि सुनेन। सरकारले पनि नसुनेपछि त हामी त केही न केही त गर्नै पऱ्यो। अनि हामीले के गर्यौँ भने एउटा बेग्लै इन्ट्रान्स हामीसँग बनाएर हामी चाहिँ कोभिडको लागि बेग्लै, नन कोभिडको लागि बेग्लै छ हामीसँग अहिले। जस्तै ओपिडीमा जो मान्छेसँग कोभिडको पोजिटिभ भएर आएको छ उनीहरूको बेग्लै इन्ट्रान्स छ हामीसँग, बेग्लै वार्ड बनाएको छौँ हामीले, त्यो जुन कोभिडको र नन कोभिडको कहीँ पनि टचै हुँदैन। र कोभिडको लागि हामीले जुन आइसियू बनाएको छौँ त्यो आइसियू चाहिँ अब हामीसँग नेगेटिभ, प्रत्येक बेडमा नेगेटिभ सक्सन भएको आइसियू छ। त्यहाँ त्यो भने के हो भने त्यहाँ जुन बेडमा बिरामीले सास फेरेको छ त्यो चाहिँ सक्सनमा जान्छ र फिल्टर गरेर बाहिर हाल्छ। त्यो भने चाहिँ के हो भने बिरामी स्टाफहरूको लागि पनि हामी चाहिँ हाम्रो जुन जति स्टाफहरू छन् उनीहरू एकदम सेक्योर हुन्छन्। एउटा भने अर्को एउटा बिरामीले सास फेरेको कुरा अर्को बिरामीकोमा पुग्दैन, भनेपछि एउटा बिरामीले अर्को बिरामीलाई सार्ने पनि कन्डिसन हुँदैन। त्यस्तो खालको चाहिँ आइसियू बनाएर हामी चाहिँ कसरी हुन्छ हाम्रो स्टाफहरू प्रोटेक्सन होस्, अर्को नन कोभिडको बिरामीले आएर हस्पिटलमा आएर कोभिड नलागोस् भन्ने हिसाबमा चाहिँ हामीले सबै कुरा भनौँ न हामीले त्यो कुरा म्यानेज गरेका छौँ। म के भन्न चाहन्छु सम्पूर्ण बिरामीहरूलाई पहिला म एड्रेस गर्छु। बिरामीहरूलाई चाहिँ म तपाईँलाई सबैलाई के भन्न चाहन्छु भने हामी चितवन मेडिकल कलेजले हामीले सकेको तपाईँहरूलाई सम्पूर्ण उपचार हामी गर्छौँ। र अहिले सरकारले आश्वासन चाहिँ के दिएको छ भने हामीलाई सम्पूर्ण कुराहरू चाहिँ कोभिडको बिरामीहरूको जसले डायग्नोसिस भइसकेपछि तपाईँहरूको हामी फ्री गरिदिन्छौँ भनेर भनेको छ। त्यस कारण हामीले त्यो कुरा हामी फ्री गर्छौँ, उपचार गर्छौँ र त्यो पैसा हामी रिइम्बर्स चाहिँ नै गभर्मेन्टबाट गर्ने भनेको छ। अनि हामीले के भन्यो भने मेडिकल कलेज हो, हामीलाई भोलि गभर्मेन्टले गरेन भने के गर्ने भन्दाखेरि चाहिँ अनि उहाँहरूले एउटा अर्को पनि के गर्नुपर्छ भने कोही बिरामीहरू क्याबिनमा बस्न चाहन्छ हुन्छ नि, अरू स्पेसल सुविधा लिन चाहन्छ भने बिरामीसँग कमिटमेन्ट गराएर तपाईँले पैसा लिन मिल्छ, पैसा लिएर हामी उपचार गर्छौँ। त्यो बिरामी चाहिँ हामी त्यो पैसा चाहिँ हामी त्यो बिरामीको चाहिँ हामी रिइम्बर्स चाहिँ गभर्मेन्टमा क्लेम गर्दैनौँ भनेर हामीले भनेका छौँ। र मलाई लाग्छ अब बिस्तारै यस्तै तालो हो भने यसरी नै कन्टिन्युस हुँदै गयो भने म चाहिँ के भन्छु भने सबै बिरामीहरू मेडिकल कलेजहरूले चाहिँ हामी बिरामीहरूसँग पैसा लिएर नै उपचार गर्छौँ, तर हामी फुल राम्रो उपचार गर्छौँ, गभर्मेन्टले तोकेकै रेटमा उपचार गर्छौँ। किन हामीलाई समस्या के छ भने अहिले जति गफरे पनि भाषण गर्ने भने बेग्लै कुरा हो, तर साँच्चैको रियालिटीमा त किन बिरामी हाम्रो कर्मचारीलाई तलब खुवाउनु पऱ्यो, डे टु डे चलाउनु पऱ्यो, यति महँगो छ, एभ्री डे पिपीको लागि हामी झन् दिनको 2-3 लाख रुपियाँ एक्स्ट्रा खर्च हुन्छ। भनेपछि यो सबै चलाउनको लागि त हामीलाई पैसा त चाहिन्छ, पैसा नभइकन त कसैले पनि गर्न सक्दैन। त्यस कारण हामी के भन्छौँ भने सरकारले रिइम्बर्स गर्ने भने कहिले गर्ने थाहा छैन, कति टाइम लाग्छ थाहा छैन। त्यस कारण हामीले चाहिँ सरकारले भनेकै अनुसार जसले पैसा तिर्न सक्दैन त्यसलाई हामी सरकारको रेट अनुसार हामी फ्रीमा गरिदिन्छौँ, जसले पैसा तिर्न सक्छ उनीहरूसँग हामी एउटा कमिटमेन्ट गराउँछौँ, सरकारकै रेट अनुसार हामी उपचार गर्छौँ र उनीहरूसँग पैसा लिन्छौँ। हामीले अहिलेसम्म आजको दिनसम्म लिएको छैनौँ, अहिले तपाईँसँग भन्दाखेरिसम्म पनि हामीले पैसा लिएको छैनौँ, सरकारले भनेअनुसारै गरेका छौँ। तर बिस्तारै मलाई के लाग्छ भने अब सरकारले पनि यो पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यस्तो छ, यसमा होइन हामी पहिला निजी अस्पताल र निजी मेडिकल कलेज भनेर फरक छ, म तपाईँलाई त्यो थोरै भनिहाल्छु होइन। अस्पतालहरूमा हामीले भनेको थियौँ त्यतिखेर के थियो भने सरकारलाई 2-3 कुरा भनेको छौँ हामीले, जे पनि प्लानिङ गर्दा पोलिसी बनाउँदा हामीसँग पनि सल्लाह गरिदियो भने हाम्रा रिप्रेजेन्टेटिभहरूसँग बसेर सल्लाह गऱ्यो भने काम गर्न सजिलो हुन्छ। हाम्रो जम्मा 2-3टा डिमान्ड थियो। एउटा हामी काम गर्छौँ, हामी सबै चाहिन्छ भने जुन दिनमा चाहिन्छ, आज पनि म भन्छु तपाईँको टिभी मार्फत पनि म भन्छु नि, भोलि मानौँ न बिरामीहरू एकदम धेरै भयो भने हामीसँग 750 बेडको अस्पताल हो, आज 204 बेड हामीले कोभिडको लागि छुट्याएको छौँ, भोलि पऱ्यो भने 750 बेड पनि हामी दिन तयार छौँ। त्यो भने हाम्रो इन्टेन्सन हो। सरकारले लिनु पऱ्यो नि त, त्यो त सरकारले चलाउने प्लानिङ गर्नु पऱ्यो होइन भन्नु त, त्यो त गर्नु पऱ्यो नि। 750 बेड चलाउनु दिन्छु भनेर उनीहरूले हामीले सबै तलबहरू पनि हामीले दिन सक्दैनौँ, कहाँबाट दिने? त्यहाँ त्यो कुरा चाहिँ गभर्मेन्टबाट आउनु पऱ्यो, त्यो कुरा गभर्मेन्टले केही न केही प्लानिङ गरिदिनु पऱ्यो। नम्बर 1 मा हाम्रो डिमान्ड होइन। नम्बर 2 मा के हो भने निजी अस्पतालहरूको कुरा छ। निजी अस्पतालहरूलाई जुन गभर्मेन्टले चाहिँ 20% जुन एकै ठाउँमा मिलाउने भन्ने कुरा थियो, त्यो एकै ठाउँमा मिलाउने कुरा चाहिँ राम्रो होइन, गर्नु हुँदैन त्यस्तो कुरा। एकै ठाउँमा भयो भने के म तपाईँलाई भन्छु भने 80% चाहिँ नन कोभिडको बिरामी आउँछ, अनि 20% को कोभिड आएर त्यो 80% लाई सार्छ कि। यस्तो कुरा त बेसी कुरा त मिलाउनु पऱ्यो नि त, किन कि सबै ठाउँमा सबैको अस्पतालमा 2टा ब्लक हुँदैन। 2टा ब्लक हुने ठाउँ छ भने एउटा ब्लकलाई कोभिड एउटा नन कोभिड भन्नु हुन्थ्यो होला, त्यो नसम्भव नहुने ठाउँमा 15 बेडको अस्पताल 20 बेडको अस्पतालले कसरी गर्छ? हाम्रो भनाइ चाहिँ एउटा त्यो थियो होइन। अर्को के हो भने हाम्रो जस्तै मेडिकल कलेजले सहयोग गरेन भन्ने कुरामा चाहिँ म कहिले पनि किन मान्दिनँ भने नेपालगञ्ज मेडिकल कलेज के हो? मेडिकल कलेज होइन। नेपालगञ्ज मेडिकल कलेजले डे 1 देखि लेभल 3 चलाइरहेको छ। तपाईँ विराटनगर जानुहोस् भने पूर्वदेखि पश्चिमसम्म भने मैले, तपाईँ नोबेल मेडिकल कलेज जानुहोस्, विराट मेडिकल कलेज जानुहोस्, उनीहरूले पनि गराइरहेको छ। नेसनल मेडिकल कलेज जानुहोस् वीरगञ्जमा त्यहाँ त्यस्तै छ। चितवनमा आउनुहोस्, चितवन मेडिकल कलेज पुरानो मेडिकल कलेज हामीले गरिरहेका छौँ।
भनेपछि मेडिकल कलेजले गरेन भनेर केही फाइदा छैन। हामी त गरिरहेका छौँ नि। डे 1मा सरकारले फिभर क्लिनिक चलाऊ भनेको छ, हामीले फिभर क्लिनिक चलाइरहेका छौँ। कोभिड चलाऊ भनेको दिनमा हामीले कोभिड सुरु गऱ्यौँ। अहिले चितवनमा सबभन्दा बढी बिरामी हामीले लिएका छौँ, सबभन्दा बढी बेड हाम्रै छ, 204 बेड कोभिडको लागि त चितवनमा अरू बेडको त छैन। जबकि सरकारी बेड त्यसलाई त गराउन सकेका छैन भने हामीले त्यत्रो गरेका छौँ नि त, त्यसलाई त सरकारले त मान्नु पऱ्यो नि। बाहिर अरूले के भने भन्ने कुरा भन्दा पनि तर हामीले गरेका छौँ र यस्तो बेलामा साँच्चै हामी गर्न तयार पनि छौँ। अहिले पनि भन्छु म, यतिखेर म त फेरि के भन्छु तपाईँलाई भने सरकारले के गर्यो के गरेन भनेर भन्ने बेला पनि होइन यो। मेडिकल कलेजले के गर्यो के गरेन भनेर भन्दा पनि सबैजना मिलेर यो पेन्डेमिकलाई चाहिँ हामीले सल्युसन बनाउनुपर्छ। सोल्युसन गर्दा गाह्रो हुन्छ तर प्लानिङ चाहिँ गर्नुपर्छ। हाम्रो भनाइ चाहिँ सरकारलाई पनि रिक्वेस्ट यही हो, हामी मेडिकल कलेजहरू हामी जहिले पनि अगाडि छौँ, हामी जहिले पनि अगाडि बढ्न तयार छौँ, सधैँ सरकारसँग हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ। तर त्यो रिकग्निसन चाहिँ भइदिनु पऱ्यो भन्ने मात्रै हो मलाई। सकिन्छ, पक्का सकिन्छ। यसमा उपचारको लागि चाहिँ अब म भन्छु तपाईँलाई, उपचार गर्ने भनेको के छ भने कोभिड निको बनाउने भनेको चाहिँ हामीसँग हातमा छैन अहिलेसम्म। कि भ्याक्सिन लगाउनु पऱ्यो होइन, भ्याक्सिन आइपुगेको छैन। हामीले गर्ने अहिले भने उसका लक्षणहरूलाई कसरी उपचार गर्ने होइन, मान्छेलाई कसरी मोटिभेट गर्ने, अरू चिजहरूबाट उसलाई कसरी चाहिँ सान्त्वना दिने, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गरेका छौँ र हामी गर्छौँ। हाम्रो भनाइ चाहिँ त्यो हो। र त्यो मोटिभेसनको कुरामा चाहिँ नि जहाँसम्म मोटिभेसनको कुरा छ, म बिरामीहरूलाई पनि स्टाफलाई पनि म के भन्न चाहन्छु भने बिरामीहरूलाई पनि तपाईँहरूलाई लागिहाल्यो भने नआत्तिनु, सबभन्दा कुरा आत्तिनु हुँदैन। तपाईँहरूले आफू चाहिँ बेग्लै घरमा बेग्लै कोठामा बस्नुहोस्, अरू मान्छेलाई नसार्नुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, खोक्दाखेरि चाहिँ बाहिर जान सक्छ मास्क लगाउने गर्नुहोस्। त्यो गऱ्यो भने मलाई चाहिँ तपाईँहरूले सबै कुरा मेन्टेन गर्न सक्नुहुन्छ भन्ने म बिरामीहरूलाई भन्न सक्छु। भने स्टाफहरूलाई के भन्छु भने हामी जस्तो तपाईँ हामीले सेवा नगरे कहिले गर्ने, अहिले यतिखेर हामीले सेवा गर्ने टाइम हो, यतिखेर हामीले साँच्चै दिने पनि टाइम हो। साँच्चै त्यसलाई गाह्रो पर्छ नि त, जनतालाई गाह्रो पर्छ। यतिखेर हाम्रो आफ्नो प्रोफेसन देखाउने, हामी सधैँ अर्काको सेवा गर्नलाई हामी डाक्टर बन्यौँ नर्स बन्यौँ भनेर भन्छौँ भने हामी यतिखेर हामी सेवा पनि गर्ने हाम्रो यतिखेर धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो। त्यही कारण हामीले आज देखाउने टाइम यही हो। र म सबै स्टाफहरूलाई के भन्न चाहन्छु भने आफू प्रोटेक्ट हुनुहोस्। तपाईँलाई पिपी जे मेन्टेन गर्नुपर्ने पिपी लगाउनु पर्ने लगाउनुहोस्। राम्रोसँग पिपी लगाएर पिपी ब्रिच गरेन भने हामीलाई कोभिड सर्ने चान्स कम छ। त्यस कारण हामीले चाहिँ पिपी राम्रोसँग लगाउनुपर्छ भनेर म त भनौँ न, म चाहिँ सबैलाई यो अनुरोध गर्छु। यसमा म तपाईँको यसलाई दुईवटा सेक्सन गरेर जवाफ दिन्छु। एउटा त के छ भने अहिले जति पनि लिमिटेड बेडहरू छन्, डाक्टर लिमिटेड छन्। आजको आजै कोभिड आयो भनेमा डाक्टर बढ्ने कुरा आएन, बिरामी त्यत्तिकै छन् भनौँ न, बेड त्यति नै हुन्, आइसोलेसन बेड त्यति नै हुन्, आइसियु बेड त्यति नै हुन्, भेन्टिलेटर त्यति नै हुन्, बढ्दैन नि त। अहिले के भयो, बिरामीको सङ्ख्या बढ्यो। अब हो यतिखेर के हो भने गर्नुपर्ने कुरा जुन सरकारले राम्रो पनि गरेको छ, जस्तो आइसोलेसनलाई चाहिँ बाहिर राख्नु होइन, क्वारेन्टाइनलाई बाहिर राख्नु, माइल्ड केसलाई भर नगर्नु भनेर चाहिँ के हो भने हस्पिटलको बेडहरूलाई राम्रो प्रोपर युज होस् भन्न चाहेको हो। हामीले अहिले गर्ने के हो भने सिरियस बिरामीहरूलाई पहिला जस्तो सजिलै बेड पाउँथ्यो, पाउँदैन अहिले। जस्तै मेरो एउटा अस्पतालमा आयो भने अर्को बिरामी अस्पतालमा पठाउनु पऱ्यो भन्दाखेरि एउटा अस्पतालमा पाएन भने अर्को अस्पतालमा पठाउनु पर्ने बाध्यता छ हामीसँग, किनभने बेड छैन। त्यो बाध्यताले पठाएकोलाई मान्छेले ट्विस्ट गरेर के भयो भने एउटाले भर्ना गरेन बिरामी मऱ्यो भनेर बनाइदिए, त्यो अर्को कुरा हो। त्यो गर्नु हुँदैन। त्यो चाहिँ म सबै पत्रकार मित्रहरू मिडियाको साथीहरूलाई पनि सबैलाई म के भन्न चाहन्छु भने आजको दिनको सिचुएसन पनि अलिकति सिनेरियो फरक छ। सबैले बुझिदिउँ, जनताहरूले पनि बुझिदिउँ, स्टाफले पनि बुझिदिउँ, सबैले बुझिदिउँ। सकेसम्म हामीले पनि जहाँ जहाँ हुन्छ त्यहाँ एकोमोडेट गरौँ। सक्दैनौँ भने अर्को अस्पतालमा फोन गरेर पठाइदिउँ होइन, एटलिस्ट फोन गरेर एउटा समन्वय गरेर पठाइदियो भने के हुन्छ नि, त्यो बिरामीले दुःख पाउँदैन भन्ने हाम्रो भनाइ हो। एउटा भनौँ जुन हजुरले भनेको कुरामा छ। अर्को अब बेडै सङ्ख्या बढाउनु पऱ्यो। अहिले हामीले अब सरकारले यतिखेर हामीले सोच्नुपर्ने कुरा के हो भने एउटा त सरकारी बेडहरू बढाउनु पऱ्यो अथवा प्राइभेट मेडिकल कलेजहरूलाई निजी हस्पिटलहरूलाई बढाउन दिनु पऱ्यो। यतिखेर सरकारले हामीलाई बढाउँदाखेरि हामीलाई भेन्टिलेटरहरू मगाउनु पऱ्यो, हामीले सामानहरू मगाउनु पऱ्यो भने यतिखेर ट्याक्स छुटहरू दिनु पऱ्यो, भ्याट छुटहरू दिनु पऱ्यो, हामीलाई प्रोत्साहन दिनलाई हुन्छ नि। यस्ता खालका कुराहरू गरिदिनु पऱ्यो। हाम्रा कर्मचारीहरूलाई पनि, सरकारी कर्मचारी पनि त्यही बिरामी सेवा गरे हो, हाम्रो कर्मचारी पनि त्यही बिरामी सेवा गरे हो नि त, कोभिडको लागि हो नि त। भने त्यतिखेर चाहिँ एलाउन्सहरू दिँदा अथवा कुनै सुविधा दिँदाखेरि चाहिँ सरकारी र प्राइभेटहरूलाई छुट्याउनु भएन। त्यो चाहिँ हाम्रो हुन्छ नि। आखिर सबैलाई मोटिभेसन चाहिन्छ, किन स्टाफले हाम्रो स्टाफहरूलाई चाहिँ कोभिडको लागि चाहिँ मर्न जाने भन्ने त होइन नि त। उनीहरूलाई पनि कहीँ न कहीँ प्रोटेक्सन गर्नुपर्छ, उनीहरूलाई पनि केही न केही एलाउन्स दिनुपर्छ भन्ने खालको चाहिँ यो खालको सबै कुराहरू भयो भने मलाई चाहिँ हामी भनौँ न सरकार र प्राइभेट क्षेत्र मिलेर हामी चाहिँ कोरोनालाई ओभरटेक गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अब अन्तिममा म सरकार विशेष गरी सरकारलाई, किन अहिले सबै सरकारले टेकअप गरेको छ, कोभिडको उपचार फ्री हुन्छ भनेर भनेको छ। हामीले सबै सरकारको निर्देशनअनुसार मानेछौँ। हामी जति पनि गाइडलाइनहरू सरकारले भनेअनुसार मानेको छौँ भने हामी चाहिँ सरकारसँग के रिक्वेस्ट गर्छौँ भने हामीले सबै कुरा हामी गर्न तयार छौँ, तर भोलि रिइम्बर्स गर्दा भोलि हाम्रो खर्च चाहिँ फाइनेन्सियली रिइम्बर्स गर्दाखेरि त प्राइभेट मेडिकल कलेजको भनेर फेरि पहिलाको जस्तै सुब्बा खर्दा साहबले चाहिँ फाइल यताबाट उताबाट यता गर्ने गरी चाहिँ त्यो चाहिँ नि इरिटेसन नहोस्। किन हामी एकदम दिलो ज्यान दिएर हामीले काम गरेका छौँ।
सरकारले चाहिँ नि त्यो एउटा फेसिलिटी चाहिँ के गरिदिनुपर्छ भने भोलि सबै काम गरिसकेपछि त्यो रिइम्बर्स गर्ने बेलामा चाहिँ यिनीहरूलाई प्राइभेटलाई हो नदिए पनि हुन्छ भन्ने खालको गर्नु भएन। अहिले जस्तै झन्डै बिमाले गरिसकेको थियो नि होइन, प्रिमियम लिइन्जेलसम्म लिने अनि दिने बेलामा चाहिँ हुँदैन भनेर भन्ने यस्ता खालका कुराहरू चाहिँ सरकारबाट नआओस्। हामी मेडिकल कलेजहरू प्राइभेट हस्पिटलहरू मिलेर मलाई चाहिँ सबैले मिलेर काम गऱ्यो भने कोरोनालाई हामी ओभरटेक कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। मेरो चाहिँ यही हो। आफैले सरकारलाई बारम्बार निवेदन दिएर भदौ 18 गतेबाट कोभिड अस्पतालको मान्यता लिएको सिएमसीले भदौको सुरुवातदेखि नै कोरोना संक्रमितको उपचार गरेको पाइएको छ। हो, यो कोरोना महामारीको विषम परिस्थितिमा हामी सबैको हातेमालो आवश्यक छ, चाहे सरकार होस् वा निजी मेडिकल कलेज अनि अस्पताल। आवश्यकताको पहिचान र सकारात्मक योजनासहित अघि बढ्न सक्ने हो भने थोरै क्षतिमा कोरोना रोकथाम र उपचार सम्भव छ, जसको उदाहरण बनेको छ चितवनको मध्य भागमा रहेको चितवन मेडिकल कलेज। कोरोना उपचारमा चितवन मेडिकल कलेजले खेलेको भूमिका सकारात्मक छ। चिकित्सक र नर्सले जोखिमलाई सामान्य सम्झेर बिरामीलाई आत्मबल भर्न र स्याहारमा देखाएको सक्रियताले स्वास्थ्यकर्मी जस्तो सुकै परिस्थितिका बावजुद पनि जुनसुकै बिरामीलाई पनि पुनर्जीवन दिन चाहन्छन् भन्ने उदाहरण प्रस्तुत गरेको छ। सङ्क्रमितसँगै 24 घण्टा घोलमिल भएर रोग जित्नुहुन्छ, जित्नुपर्छ भन्दै आँट भर्ने र स्याहार गर्ने स्वास्थ्यकर्मीलाई हाम्रो पनि सलाम। अब एकैछिन विश्रामपछि कोरोना जितेका चिकित्सकको सचेतनामूलक सन्देश र नेपालको स्वास्थ्य र चिकित्सा शिक्षामा चितवन मेडिकल कलेजले खेलेको भूमिका बारेको सामग्री सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोस्। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोनाको सङ्क्रमण र मृत्यु दरसँगै कोरोना जित्नेहरूको सङ्ख्या पनि उल्लेख्य छ हाम्रो देशमा। कतिपय दीर्घ रोगीले समेत कोरोनालाई परास्त गर्दै केही भने मृत्युवरण गर्न बाध्य बनेका पनि छन्। कोरोना जितेर पुनः उपचार सेवामा फर्किएका भरतपुर अस्पतालका स्त्री तथा प्रसुति विभागका प्रमुख डाक्टर सुनिल मणि पोखरेलले दिएको सचेतनामूलक जानकारी सहितको भिडियो सामग्री अबका क्रममा। म प्राध्यापक डाक्टर सुनिल मणि पोखरेल, प्रसुति तथा स्त्री विशेषज्ञ। उहाँ यहाँहरूलाई चाहिँ एउटा 10 दिन अगाडि कोरोनाबाट मुक्त भएको हुँ, तसर्थ मैले आफ्नो चाहिँ अनुभवहरू राख्न जाँदैछु। सर्वप्रथम चाहिँ म चाहिँ व्यस्त डाक्टर थिएँ एउटा चाहिँ भरतपुर अस्पतालमा चाहिँ निकै नै गर्भवती महिला डेलिभरी हुने ठाउँ हुनाले कोरोनाको लाग्न सक्ने सम्भावना बढी भएको हुनाले चाहिँ लाग्छ भन्ने थियो। जब मलाई लक्षण देखियो 29 गते साउनको म तुरुन्त टेस्ट गराएँ अनि कोरोना पोजिटिभ हुने बित्तिकै आइसोलेसनमा गएर बसेँ, जसले गर्दा चाहिँ मैले आफ्नो समाज परिवारदेखि अन्य साथीहरूलाई पनि नसरोस् भनेर बचाएर आफू पनि ढुक्क हुन सक्यो हस्पिटलको आइसोलेसनमा बसेको हुनाले। मलाई लक्षण देखिने बित्तिकै बसेको हो। मलाई माइनर लक्षणहरू जस्तै रुगा खोकी अनि ज्वरो मात्र देखियो, त्योभन्दा बढी मलाई सास फेर्न भएन। तर म चाहिँ त्यो 17 दिन आइसोलेसनमा कहाँ चितवन मेडिकल कलेजको क्याबिनमा गएर बसेँ, किनकि त्यहाँ सुविधाहरू बनाएकोले र मेरो छोरोलाई पनि देखियो परिवारको गराउँदा, सानो 8 वर्षको छोरो, उसलाई पनि लिएर बस्नुपर्ने भेटियो। त्यसले गर्दा चाहिँ अलिकता चाहिँ मैले चाहिँ क्याबिनमा गएर सुविधा भएको ठाउँ आफूको लागि रोजेँ। तसर्थ यसको अब चाहिँ मैले कसरी कोरोना जितेँ भनेर चाहिँ मैले आफ्नो अनुभवलाई दिन सक्छु। कोरोना जित्नको लागि चाहिँ सर्वप्रथम चाहिँ रेस्ट गर्नुपर्छ। त्यो मैले गरेँ 17 दिन पुरै। त्यसपछि घर आएर पनि 1 हप्ता पुरै रेस्टमा बसेँ। अनि दोस्रो कुरा चाहिँ मैले प्रशस्त पोसिलो खानाहरू खाएँ, झोल कुराहरू खाएँ, झोली खानाहरू। पोसिलो खानाहरूमा चाहिँ पटकहरू सबै कुराहरू, दुधहरू भयो अनि प्रशस्त मात्रामा चाहिँ सुपहरू बनाएर मैले खाएँ। त्यसपछि मलाई चाहिँ तपाईँको चाहिँ झोल कुराहरूमा चाहिँ बेसारहरू, पानीहरू, त्यसपछि चाहिँ हाम्रो चाहिँ यो गुर्जोको रस पनि खाने गरेँ मैले। अनि त्यति मात्र नभएर त्यहाँका डाक्टर साहबहरूले इम्युनिटी बढाउनको लागि मलाई दिनुभएको औषधि जस्तो भिटामिन डी, भिटामिन सी, जिङ्क सल्फेटको गरेँ।
अनि तेस्रो कुरा सबभन्दा कोरोना जित्नको लागि आवश्यक पर्ने कुरा चाहिँ हाम्रो चाहिँ चाहिने कुरा चाहिँ ऊ रहेछ, आत्मबल रहेछ। आत्मबल बढाउनलाई चाहिँ हामीले चाहिँ कोरोनाका पोजिटिभ न्युजहरू सुन्नुपर्छ अनि मिडियाका चाहिँ एकदमै डरलाग्दा कुराहरू नहेर्ने बानी बसाल्नुपर्छ। अनि तपाईँले जहिले पनि मनोरञ्जनका कुराहरू हेरेर टिभी हेरेर आफूलाई मन लागेका कुराहरू गरेर टाइम पास गरियो भने चाहिँ भय हटेर जान्छ, आत्मा बढेर जान्छ। अनि चौथो कुरा चाहिँ जहिले पनि सकिन्छ भने योगाहरू गर्नुपर्छ। मैले अलिअलि योगाहरू पनि गरेँ, प्लस कहिलेकाहीँ पछि अब 1 हप्ता बितिसकेपछि 10 दिनपछि सामान्य चाहिँ कोठामा चाहिँ पुसअपदेखि लिएर अलिअलि सामान्य खालका एक्सर्साइजहरू पनि गरेँ। यी सबै कुराले गर्दा मैले चाहिँ कोरोना जित्न सफल भएको हुँ। तसर्थ मैले के हार्दिक अपील गर्दछु, कोरोनाबाट नेपाल सरकारले जुन हाम्रो सुरक्षाका उपायहरू भन्नुभएको छ, सामाजिक दूरी कायम गर्ने अनि तपाईँको चाहिँ पटक पटक साबुन पानीले हात धुने अनि मास्कको प्रयोग गर्ने, काम बिना बाहिर ननिस्किने भन्ने कुराहरू चाहिँ यिनको पालना गर्ने र लागिहाले पनि हामी यसबाट बच्न सक्छौँ। मैले भनेका कुराहरू गर्दा चाहिँ साँच्चै नै कोरोनाबाट मुक्त भइदियो रहेछ। यो मेरो अनुभव यहाँहरू समक्ष राख्न दिनुभएकोमा प्राइम टेलिभिजन परिवारलाई चाहिँ म हार्दिक व्यक्त गर्छु। धन्यवाद। हो, कोरोना संक्रमण सावधानी अपनाउँदै कहिलेकाहीँ सामान्य कमी कमजोरीले समेत लाग्न सक्छ। संक्रमित हुनु कुनै अपराध होइन, भइहाले पनि आराम र पोसिलो खानपानले रोग जित्न सकिन्छ। सकभर संक्रमण नै रोक्ने गरी सचेत बनौँ। यदि नचाहँदै रोगी भएमा आत्मबल बलियो बनाएर कोरोनासँग लडौँ। कोरोनाको भ्याक्सिन र औषधि नभएकोले अहिलेको अवस्थामा भौतिक दूरी सहितको स्वास्थ्य सावधानी नै कोरोना रोक्ने उत्तम उपाय हो। अब कार्यक्रमको अन्तिम विषय, भरतपुरमा सञ्चालित चितवन मेडिकल कलेजले पछिल्लो 1 वर्षमा मात्रै 5 लाख बढीलाई उपचार सेवा दिएको छ। करिब 2000 चिकित्सक र नर्स उत्पादन गरेको यो मेडिकल कलेज विपन्न र विकट गाउँका बिरामीलाई निःशुल्क उपचार सेवा दिँदै आएको दाबी समेत गर्छ। सीएमसी को उपचार सेवा र मेडिकल कलेजको अवस्थाबारेको यो रिपोर्ट अबका क्रममा। देशकै मध्यभागमा अवस्थित चितवन मेडिकल कलेज राजधानी बाहिर सबैभन्दा धेरै अति विशिष्ट सेवा प्रदान गराउने अस्पतालका रूपमा परिचित छ। 1600लाई विभिन्न विधामा प्रत्यक्ष रोजगारी प्रदान गरेको यो मेडिकल कलेजले 20 बिघा क्षेत्रफलमा कलेज र 3 बिघा क्षेत्रफलमा अस्पताल सञ्चालनमा ल्याएको छ। 750 शैय्या क्षमताको यस कलेजले स्वास्थ्य शिक्षासँग सम्बन्धित विभिन्न 26 चिकित्सा विधामा कार्यक्रम सञ्चालन गरेर करिब 700 स्टाफ नर्स, 800 MBBS चिकित्सक र करिब 200 BDS चिकित्सक उत्पादन गरेको छ। वार्षिक झन्डै 5 लाखभन्दा बढी बिरामीलाई उपचार सेवा दिँदै आएको दाबी गर्ने सीएमसी जनस्तरबाट आफ्नो मूल्याङ्कन हुने विश्वासमा छ। चितवनको भरतपुरलाई मेडिकल सिटी बनाउने परिकल्पनालाई साकार पार्न महत्त्वपूर्ण भूमिका खेलेको दाबी गर्ने मेडिकल कलेजले दिँदै आएको शिक्षामा भने गुनासोहरू उठ्ने गरेका छन्। यद्यपि अस्पतालको उपचार सेवामा भने गुनासाहरूभन्दा प्रशंसा गर्नेहरू नै बढी भेटिन्छन्। सीएमसीले निःशुल्क डेलिभरी सेवासहित नेपाल सरकारको बिमा लगायत विपन्न नागरिकलाई मुटु, हेड इन्जुरी, स्पाइनल इन्जुरी, डायलासिस, क्यान्सर, पार्किन्सन्स र अल्जाइमर रोग भएका बिरामीलाई 1 लाखसम्मको निःशुल्क सेवा दिँदै आएको छ। नमुना सङ्कलन गरेको 2 घण्टाभित्र परीक्षण रिपोर्ट दिने अस्पतालले हरेक बिरामीलाई सकभर पारिवारिक वातावरणमा उपचार सेवा दिने निको हुन्छ भन्ने भावना जगाउने प्रयास गरिरहेको छ। सम्पूर्ण सेवाहरू 24 घण्टा सञ्चालनमा रहेको यस कलेजले सघन उपचार कक्षसहित एन्जियोग्राफी, एन्जियोप्लास्टी लगायतका सेवा, नेपालकै सबैभन्दा धेरै भेन्टिलेटर सहितको 37 शैय्याको मेडिकल आइसियु, 20 शैय्याको सर्जिकल आइसियु, 20 शैय्याको एनआइसियु र 17 शैय्याको पिआइसियु, 6 शैय्याको इमर्जेन्सी आइसियु, 16 शैय्याको कोभिड आइसियु र 20 शैय्याको सिसियु सहित 136 बेडको सेवा दिँदै आएको छ। आर्थिक अवस्था कमजोर भएका अति विपन्न एवं विकट भेगका पिछडिएको क्षेत्रका जनताको उपचार पैसा नभएर वा अभावमा रोकिएको छैन। कलेजले वार्षिक करोडौँ रकम बराबरको निःशुल्क उपचार विपन्न तथा अति गरिब नागरिकका लागि गर्दै आएको छ। छुट्टै आकस्मिक कक्ष, छुट्टै कोभिड वार्ड अनि आइसियु र भेन्टिलेटर समेत छुट्याएर कोरोना उपचारमा समेत सरकारलाई सहयोग गरिरहेको छ सीएमसीले। अझ कोरोना संक्रमितकै लागि अस्पतालले 18 बेडको कोभिड आइसियु थप्ने काम अन्तिम चरणमा पुर्याएको छ।
सिएमसीले सामाजिक उत्तरदायित्व वहन गर्दै भरतपुर महानगरपालिका वडा नम्बर 5 मा क्वारेन्टिन बनाउन 10 बेड, माडी नगरपालिकालाई 10 बेड, भरतपुर अस्थायी कोरोना अस्पताल बनाउन 20 वटा बेड सहयोग गर्नुका साथै भरतपुर कोभिड ल्याबमा 3 महिनाको लागि 4 जना प्राविधिक जनशक्ति समेत उपलब्ध गराएको छ। विभिन्न 18 वटा भन्दा बढी विभागबाट उपचार सेवा दिइरहेको चितवन मेडिकल कलेजले 12 वटा अति विशिष्ट सेवा उपलब्ध गराउँदै आएको छ। सिएमसीले प्रदान गरेका अति विशिष्ट सेवाहरू पल्मोनोलोजी, क्रिटिकल केयर तथा स्लिप मेडिसिन, कार्डियोलोजी, न्युरोसर्जरी, ग्यास्ट्रोइन्टेरोलोजी, युरोलोजी, ग्यास्ट्रोइन्टेस्टाइनल सर्जरी, प्लास्टिक सर्जरी, हेपाटोवेलियर तथा प्यानक्रियाटिक, मधुमेह, इन्डोक्राइनोलोजी, हेपाटोलोजी तथा लिभर प्रत्यारोपण, बालसगन पेट्रियाटिक्स, इन्टेन्सिभिस्ट, हेमोडायलासिस। आर्थिक वर्ष 2076 श्रावण 1 गतेदेखि 2077 असार 31 गतेसम्म सिएमसीले दिएको उपचार सेवा। ओपिडी बिरामीको सङ्ख्या 3,24,669, नयाँ बिरामी 2,47,862, फलोअप बिरामी 76,807, जम्मा आकस्मिक कक्षका बिरामी 32,129, भर्ना भएका बिरामी 27,766, स्वास्थ्य बिमा सेवा लिनेको सङ्ख्या 63,797, जटिल शल्यक्रिया 1,763, निशुल्क डेलिभरी प्रसुति सेवा 3,027, मोटु, हेड इन्जुरी, स्पाइनल इन्जुरी, क्यान्सर, पार्किन्सन्स र अल्जाइमर बिरामी सङ्ख्या 1 लाखसम्मको छुट 349, निशुल्क डायलासिस 7,626 सेसन, भरतपुर महानगरपालिकाका महिलाहरूको निशुल्क परीक्षण 4,268, निशुल्क दन्त सेवा 1,581 जना, गरिब विपन्न छुट सुविधा 29,895, जम्मा छुट रकम 3,44,73,000। यो उपचार सेवा कोरोना महामारीको प्रभावले विगतका वर्षभन्दा केही घटेको अस्पताल प्रशासनको दाबी छ। सिएमसीको उपचार सेवा पहुँचवालाका लागि मात्रै नभएर विपन्न र आर्थिक अवस्था कमजोर भएकाहरूको पहुँचमा छ भन्ने उपचारमा दिइएको करोडौँको छुटले आफै पुष्टि गरेको छ। धेरैको आशा छ चितवन मेडिकल कलेजको मेडिकल शिक्षामा पनि सबैको सहज पहुँच पुग्नुपर्छ। यतातर्फ अस्पताल प्रशासन समेत जिम्मेवार बनेको दाबी गरिरहेको छ। कोरोना महामारी राष्ट्रिय विपद, यसबाट नागरिक र देशलाई जोगाउन सबै एकजुट हुनुपर्छ। विगतमा सरकार र निजी मेडिकल कलेज बीच जे जस्ता असमझदारी रहे पनि कोरोना रोकथाम र उपचारमा योजनाबद्ध सहकार्य होस् र हुनुपर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।